सबै सबैलाई आन्तरिक हृदयबाट नमस्कार गर्न चाहन्छु अनि दसैँको शुभकामना जसकोमा समयको रीतिले ल्याएर दसैँको शुभ उपलक्ष्य छोडेको छ उहाँहरूको सबै सबैलाई दसैँको शुभकामना दिँदै म हजुरहरूको सामुन एउटा छोटो कविता लिएर उपस्थित भएको छु दसैँकै विषयलाई लिएर र मेरो कविताको शीर्षक छ अब आयो दसैँ। कसैको घरमा दुःख र पीडा भए नि कसैकोमा आयो दसैँ। कसैको घरमा दुःख र पीडा भए नि कसैकोमा आयो दसैँ। दाल र भात त सधैँ खाएको अब मासु र भात रे। दाल र भात त सधैँ खाएको अब मासु र भात रे। निधारमा रातो टिका लाएर लिफामा क्यास। निधारमा रातो टिका लाएर निधारमा क्यास लिफामा क्यास। भन्ने दिन आयो अब मेरोमा यति छ ओए तैँले कति पाइस्। सिधै हातमै दिनु बरु थाहा लागिहाल्छ कति छ। सिधै हातमै दिनु बरु थाहा लागिहाल्छ कति छ। लिफामा भएकोले ढुकढुक पार्छ सोध्छ अन्दाजमा कति छ। छाम्दा त बाक्लै छ दसको हो कि सौको हो। छाम्दा त बाक्लै छ दसको हो कि सौको हो। मेरो पैसा चक्खै बाँच्छ मेरो चाहिँ पैसा चक्खै बाँच्छ किनकि कसैली क्यास मेरो कसैली आमा र बाबुको। झलमल्ल भई खोपी र तास खेल्ने दिन आयो। झल र मल भई खोपी र तास खेल्ने दिन आयो। नयाँ लुगामा सजिएर पैसासँग निधार साट्न जाने दिन आयो। नयाँ लुगा लगाएर है नयाँ लुगामा सजिएर पैसासँग निधार साट्न जाने दिन आयो। आशीर्वाद थापेर आमा बाबुको गजक्क भइन्छ। आशीर्वाद थापेर आमा र बाबुको गजक्क भइन्छ। कोसेली आउँछ मुरी मुरी एक दुई दिन त कामकारी भइन्छ। हल्का लाएर आफ्नै धुनमा दसैँ मज्जा छ कसैलाई। हल्का लगाएर आफ्नै धुनमा दसैँ मज्जा छ कसैलाई। नालीमा होस् कि सडकमा होस् नालीमा होस् कि सडकमा होस् बिचारा सुत्नु त छ पराईलाई। दसैँ छ महान भेला पार्छ यसले छुटेका सबैलाई। दसैँ छ महान भेला पार्छ यसले छुटेका सबै सबैलाई। लिफाको निम्ति पैसा र मासु भेट र गाट सबैको निम्ति सबैकोबाट धन्य छ दसैँलाई। धन्य छ दसैँलाई सबै सबैलाई दसैँको ठुलो मुरी मुरी शुभकामना है चढाउँदै म किरण गौतम हजुरहरू माझबाट बिदा लिन चाहन्छु। धेरै धेरै धन्यवाद हजुरलाई।